हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रफिट एन्ड लस पढ्दैछौँ है। प्रफिट एन्ड लसमा चाहिँ मैले तपाईँहरूलाई अहिले एक्सर्साइज सल्भ गराउँदैछु। एक्सर्साइजमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यो जेनरल खालको प्रब्लमहरू सल्भ गरेको थियौँ भने आजको सेसनमा चाहिँ हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ है। पहिलाकोमा चाहिँ हामीलाई सबै कुरा दिएको हुन्थ्यो, हामीलाई जो सर्टेन कुरा पत्ता लगाउनु पर्ने हुन्थ्यो त्यो पत्ता लगाउँथ्यौँ है। र आज चाहिँ हामी न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 7 देखि। सेभेनको ए है, के भनिरहेको छ भन्दाखेरि ए शपकीपर buys one dozen of pens, 8 rupees 15 each, and sells them at 18 each. Find his profit and profit percent. यसलाई गर्ने दुईटा तरिकाहरू हुन्छ है। एउटा तरिका भनेको चाहिँ हामीले प्रफिट पर्सेन्ट त एउटामा निकाल्नु र एक दर्जनमा निकाल्नु एउटै नै हुन्छ है, त्यसमा चाहिँ केही चेन्ज हुँदैन। अर्को चाहिँ यहाँनिर के छ, अर्को चाहिँ यहाँनिर प्रफिट भन्ने कुरा छ। यो प्रफिट चाहिँ दुई तरिकाले निकाल्न सकिन्छ। एउटा भनेको चाहिँ पहिला सुरुमा एक दर्जनको सिपी निकाल्ने अनि एक दर्जनको एसपी निकाल्ने अनि त्यो घटाउने गर्यो भने निस्किन्छ, एउटा त्यो भयो। अर्को चाहिँ एउटाको निकाल्ने, एउटाको सिपी र एसपीबाट हामीले प्रफिट निकाल्ने, एउटाको प्रफिट, अनि त्यसलाई टाइम्स 12 गर्यो भने एक दर्जनको प्रफिट निस्किन्छ। यसरी जसरी गर्दा पनि हुन्छ है। जस्तै प्रफिट निकाल्नको लागि हेर्नुहोस्, पहिला यो चाहिँ हामी एक दर्जनको नै गर्छौँ है सुरुमै। CP of 1 pen equals to 15 each भनेको छ। 15 भने पछाडि एक दर्जनमा कति हुन्छ, 12वटा हुन्छ, इज इक्वल्स टु रुपिज भनेको कति आयो, अब SP of 1 pen कति छ, SP of 1 pen 18 छ भनेदेखि SP of 18 पेन भनेको कति, 12 पेन भनेको कति आयो, यो भनेको कति हो, यो भनेको कति आउँछ त, 12 भने पछाडि 36 जोड्नु पर्यो होइन त, ल 206 आउँछ। 206, 6 मा 2 हुँदैन 16 चाहिँ हुन्छ, 216 है, 16। अब हामीले के भन्न पायौँ त, प्रफिट अफ 12 पेन अथवा 1 दर्जन पेन इज इक्वल्स टु SP of 12 pen minus CP of 12 pen भनेको कति आयो, रुपिज 216 माइनस रुपिज 180 इज इक्वल्स टु रुपिज 36 चाहिँ हाम्रो एन्सर भयो प्रफिटको लागि। अब प्रफिट पर्सेन्ट, प्रफिट पर्सेन्ट भनेको के भयो त, प्रफिट बाई CP टाइम्स 100%। यो भनेको कति भयो, प्रफिट भनेको रुपिज 36 छ अनि यो भनेको चाहिँ रुपिज कति छ, 180 छ, टाइम्स 100%। 0 18 times 2 is equals to 20%.
एउटा यो भयो है। अब अर्को तरिका भनेको चाहिँ के छ भन्दाखेरि यो अल्टरनेटिभ वे है। अल्टरनेटिभ वेमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ र CP अफ 1 पेन ₹15 छ अनि SP अफ 1 पेन 1 पेन इक्वल्स टु के हुन्छ ₹18 क्वेशनले नै दिएको छ। देन प्रफिट अफ 1 पेन इक्वल्स टु भनेको कति हुन्छ ₹18 माइनस ₹15 हुन्छ भनेको ₹3 चाहिँ हाम्रो एउटा पेनबाट आएको प्रफिट भयो। अब त्यसो हो भने प्रफिट अफ 12 पेन भनेको कति हुन्छ ₹3 टाइम्स 12 हुन्छ। यो भनेको ₹36 आयो। यसरी गर्दा पनि हुन्छ। र अब आयो कुरा के को अब आयो कुरा हाम्रो प्रफिट पर्सेन्टको। प्रफिट पर्सेन्ट निकाल्ने बेलामा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यहाँबाट हाम्रो प्रफिट आइहाल्यो है। अब प्रफिट भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईहरुले एउटा पेनबाट आएको प्रफिट पर्सेन्ट र त्यही रेटमा सबै कुरा त्यही छ, कस्ट प्राइस सेलिङ प्राइस सबै एउटै रेटको छ भनेदेखि 12 वटामा आउने प्रफिट पर्सेन्ट पनि के हुन्छ इक्वल नै हुन्छ। यसको लागि हामीले के भन्न सक्छौं त अब जस्तै यहीबाट हेर्नुहोस् है, यहीबाट पनि हामीले के भन्न सकिन्छ प्रफिट पर्सेन्ट इक्वल्स टु हेर्नुहोस् है, मैले एउटै पेनको राखेँ, एउटा पेनको प्रफिट यति थियो, CP यति थियो टाइम्स 100%। यो भनेको के भयो 5 टाइम्स 3 5 टाइम्स 20 अनि 3 टाइम्स 3 1 नै भइहाल्यो। यो भनेको 20%। जे गर्दा पनि हुन्छ है। दुईटै तरिकाबाट गर्न सकिन्छ। अब हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर B मा। B मा के भनेको छ ए म्यान purchased 5 dozen of eggs ₹8 each। अनि त्यस पछाडि अर्को कुरा के छ 10 eggs were broken and he sold remaining ₹8.570 each। अब के भन्छ फाइन्ड पहिला सुरुमा चाहिँ हामीलाई हिज टोटल लस हुन्छ कि प्रफिट हुन्छ हैन, प्रफिट अर लस भनेको छ। त्यस पछाडि त्यसको पर्सेन्ट प्रफिट अर लस पर्सेन्ट यो पनि निकाल्नु पर्ने। केही पनि गाह्रो छैन है। यसको लागि चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि पहिला सुरुमा 5 डजन भनेको कति हो 5 डजन इक्वल्स टु 5 टाइम्स 1 दर्जन भनेको त 12 हो भनेपछि 12 इज इक्वल्स टु 60 हो है। भने पछाडि 5 डजन एग्स भनेको कति भयो इज इक्वल्स टु 60 एग्स भयो है। अब यहाँ के भनेको छ म्यान पर्चेज्ड भने पछाडि किनेको CP भनेको के रहेछ CP अफ 1 एग 1 एग इज इक्वल्स टु के भयो CP अफ 1 एग भनेको यहाँनिर के छ CP अफ 1 एग भनेको के छ ₹5 छ भनेदेखि SP अफ 1 एग भनेको रुपीस कति छ 5.70। अब हेर्नुस् है यसमा हामीले त्यो माथिको गरेको जस्तो यो सर्टकट मेथड यस्तो खालको मेथड युज गर्न मिल्दैन। किन मिल्दैन भन्दा अघि मैले के भनेको थिएँ यस्तो केस चाहिँ के हुन्छ भन्दा त्यहाँनेर इक्वल अमाउन्ट जति किनेको त्यति नै बेच्दाखेरि मानौ 12 वटा किन्यो भने 12 वटै बेच्दाखेरिको केसमा चाहिँ त्यो कुरा मिल्छ। तर यहाँ के भइरहेको छ 5 दर्जन किनेको
भनेको 60 वटा किनेको 10 वटा फुट्यो 10 वटा बेच्ने कुरो भएन भने पछाडि अब 50 वटा मात्रै बेच्नु पर्यो। अब हामीले के गर्नुपर्ने रहेछ त सिपी निकाल्दाखेरि चाहिँ 50 वटा 1 को निकाल्नु पर्यो। र उसले कति बेचेको छ बेचेको त जम्मा 60 है 60 र बेच्दाखेरि के भएको छ त बेच्दाखेरि 10 वटा फुट्यो भने पछाडि 60 माइनस 10x चाहिँ हामीले बेचेको छौं। यो भनेको रुपीज 5 र 60 चाहिँ हो है। ल यो भनेको 5.70 टाइम्स कतिमा बेचेको छ कतिवटा बेचेको छ 50 वटा बेचेको छ। यो भनेको के भयो त 5.70 र 50 है 285। अब यसमा के भयो त एसपी सीपी भन्दा कम भयो। हियर CP is greater than SP, so there is loss। यहाँनिर लस भइरहेको थाहा भयो। देन लस भनेको के हुन्छ त CP माइनस SP हुन्छ है इजिकल्स टु के भयो रुपीज 300 माइनस रुपीज 285 भनेको कति भयो रुपीज 15। अब हामीलाई चाहिएको के हो लस पर्सेन्ट। लस पर्सेन्ट भनेको के हुन्छ लस बाई सीपी टाइम्स 100% है। यो भनेको के भयो रुपीज 15 बाई सीपी भनेको के छ रुपीज 300 टाइम्स 100% इजिकल्स टु 5% चाहिँ हाम्रो लस भएको रहेछ। ल हेर्नुहोस् है अब माथिको क्वेसन र यो क्वेसनको डिफरेन्स देखाउँछु म। माथिको क्वेसनमा के थियो 12 वटा किनेर 12 वटै बेचेको थियो त्यही भएर त्यसमा हामीले एउटाको मात्र बाट लिँदाखेरि पनि एन्सर मिल्थ्यो। तर यहाँनिर चाहिँ के भयो त 60 वटा किनेर 50 वटा बेचियो भनेको छुट्टा छुट्टै भयो नि त कुरा बिग्रियो नि त त्यहाँनिर हो। त्यही भएर चाहिँ हामीले यसमा के भन्न सक्छौँ त के अरे यसमा के गर्न सक्दैनौँ माथिको जस्तो सर्टकट लगाउन यसमा सकिँदैन है। ल यो कुरा बुझ्नुभयो होला। यो बुझ्नुभयो भने अब हामी जाउँ क्वेसन नम्बर सी मा। के भनेको छ यहाँनिर सुदीप सोल्ड 40 kg of fruits at the rate of 60 per kg and gained भनेको चाहिँ के हो त भनेको उले पाएको है रुपीज 600। गेन्ड भनेको सधैँ प्रफिटमा गनिन्छ। अनि त्यस पछाडि के भनेको छ क्याल्कुलेट his purchasing rate र अर्को चाहिँ प्रफिट पर्सेन्ट। अब यसमा चाहिँ हामीलाई के सोधेको हो त यो भनेको त प्रफिटै भइहाल्यो। यो पर्चेजिङ रेट भनेको चाहिँ के हो त सीपी कति भयो भनेको हो पर्चेजिङ रेट भनिसके पछाडि यो पर केजीमा सोध्यो है सीपी पर केजीमा सोध्यो है। रेट भनेको चाहिँ प्रति केजी भन्ने बुझिन्छ र प्रफिट पर्सेन्ट भनेको त पर्सेन्ट भइहाल्यो त्यो त बुझिहाल्नुहुन्छ। अब यहाँनिर के दियो त गिवन चाहिँ हामीलाई एसपी अफ पर केजी भने पछाडि 1 केजी इजिकल्स टु कति दियो 60 दियो है। 60 केजी चाहिँ हामीलाई 60 केजी होइन रुपीज 60 हो है। रुपीज 60 चाहिँ 1 केजी को रहेछ भने एसपी अफ कति एसपी अफ हामीलाई यहाँनिर के छ 40 केजी छ भने पछाडि 40 केजी को एसपी भनेको कति भयो रुपीज 60 टाइम्स 40 भनेको 24 अनि दुईटा 0। यो भनेको चाहिँ हाम्रो के रहेछ
एसपी रहेछ। अनि प्रफिट इक्वल्स टु 600 छ। देन हामीलाई के थाहा छ त, प्रफिट भनेको सधैँ के हुन्छ, प्रफिटको फर्मुला के थियो, एसपी माइनस सिपी इज इक्वल्स टु 600 और एसपी को भ्यालु 2400 माइनस सिपी भनेको सिपी नै भइहाल्यो अनि 600, यो यता गयो यो यता गयो, और 2400 माइनस 600 इज इक्वल्स टु सिपी, और सिपी भनेको कति आयो त, सिपी भनेको 1800 चाहिँ आयो है। ल सिपी 1800 भइसके पछाडि हामीले के भन्न पायौँ त, देन अब प्रफिट पर्सेन्ट निकाल्ने कुरा हो, जुन चाहिँ सजिलै हुन्छ, केही गाह्रो भएन। प्रफिट पर्सेन्ट भनेको सधैँ प्रफिट बाई सिपी टाइम्स 100% हुन्छ। यो भनेको के भयो त, प्रफिट कति छ 600 छ, सिपी कति छ 1800 भर्खर निकालेको, यो भनेको कति भयो त, दुईटा जिरो गयो, अनि त्यस पछाडि यो 18 र 600 भनेको छ है, भनेको कति भयो त 33.33% चाहिँ हाम्रो एन्सर भयो। भनेपछि त्यहाँनिर कति प्रफिट भएको रहेछ त, 33.33 चाहिँ हाम्रो प्रफिट आएको रहेछ है। ल यो क्वेसन पनि सकियो। अनि एकछिन 600 प्रफिट 600 त्यहाँबाट हामीले कति निकाल्यौँ, Sudeep sold 40 kg of fruit at 60. भने हामीलाई पर्चेजिङ रेट सोधेको थियो। पर्चेजिङ रेट भनेको चाहिँ प्रति केजी कति भन्ने कुरा पनि त निकाल्नु पर्ने थियो नि है। रेट त हामीले निकालिएन त, रेट निकालौँ है त। रेट निकालौँ है यतापट्टि। यो सिपी भनेको कतिवटाको लागि हो, 40 केजी को लागि हो 1800, और सिपी अफ 1 केजी भनेको कति भयो 1800 डिभाइड बाई 40। अब यो त गर्न तपाईहरुलाई गाह्रो नहोला हैन, हामीले यो युनिटरी मेथडमै बुझिसकेका छौं के हुन्छ भनेर। यो चाहिँ 45 भयो इज इक्वल्स टु ₹45। ल 45 चाहिँ रहेछ है। सिपी चाहिँ ₹45 आयो। अब यो भयो हामीले के भन्न पाइयो त, ल यही भयो है 15। अब यस पछाडि हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा, क्वेशन नम्बर डी मा है। क्वेशन नम्बर डी मा चाहिँ के भनेको छ, Mr. Mahajan purchased 25 kg of vegetable at ₹20 per kg, आइको जस्तै छ, and sold at a loss भनेको उलाई घाटा भएको रहेछ of ₹50. Find his एउटा चाहिँ सेलिङ रेट भनेको 1 केजीलाई कतिमा बेच्यो भन्ने कुरा हो, अनि लस पर्सेन्ट है। अब यसको लागि हामीले के गर्ने भयौं त, पहिला सुरुमा चाहिँ यहाँनिर के भनेको छ, पर्चेज्ड भनेको किनेको भयो है। किनेको कति 25 केजी, पर्चेज्ड भनेको छ। अब हामीलाई पर्चेज्ड को रेट पनि दिएको छ भने पछाडि सिपी अफ 1 केजी पर केजी भनेको छ नि त, त्यही भएर 1 केजी को चाहिँ कति हुने रहेछ
20 चाहिँ हुने रहेछ। त्यसो हो भनेदेखि सिपी अफ कति 25 केजी किनेको 25 केजी इज इक्वल्स टु रुपिज 20 टाइम्स 25 यो भनेको कति भयो 50 अनि 0 यो भयो है। यस पछाडि अब अर्को चाहिँ हामीलाई के चाहिएको छ चाहिएको भन्दा नि यहाँ पाइएकै छ एउटा यति चाहिँ लस भएको छ भनेको छ लस इक्वल्स टु रुपिज 50 चाहिँ लस भएको है। अब हामीले यहाँ के भन्छौँ त यही लसमा नै फर्मुला राखिदिउँ लस भनेको सिपी माइनस एसपी हुन्छ इज इक्वल्स टु रुपिज 50 और सिपी भनेको कति छ 500 माइनस एसपी इज इक्वल्स टु रुपिज 50 और यो एसपीलाई यता लग्ने यसलाई यता ल्याउने यो भनेको 500 माइनस 50 इज इक्वल्स टु एसपी और एसपी भनेको कति आयो 500 माइनस 50 भनेको 450 यो भनेको कतिको लागि हो यो भनेको 25 केजीको लागि हो है 25 केजीको लागि। देन सेलिङ रेट इक्वल्स टु सेलिङ रेट चाहिँ कसरी निकाल्ने भन्दाखेरि एसपी अफ 25 केजी डिभाइडेड बाई कति हो त्यो अमाउन्ट त 25 हो 25 भनेको कति भयो 450 बाई 25 यो भनेको कति भयो 25 4 4 4 चौको 16 17 18 भने पछाडि हाम्रो एन्सर कति आयो 18 आयो है। ल 18 सेलिङ रेट चाहिँ 18 पर केजी चाहिँ 18 रहेछ पर केजी। यो भइसके पछाडि अब हामीले के निकाल्छौँ लस पर्सेन्ट भनेको लस बाई सिपी टाइम्स 100% यो भनेको कति भयो लस यहाँ कति भएको छ लस यहाँनिर भएको छ 50 र सिपी कति छ 500 टाइम्स दुईटा 0 इज इक्वल्स टु 10% चाहिँ हाम्रो एन्सर आयो 10% चाहिँ यहाँनिर लस भइरहेको रहेछ है। ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ यहाँनिर बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।